हेलो साथीहरु नमस्ते वेलकम ब्याक टु आवर च्यानल आज चाहिँ हामी ओन्ली बुढाबुढी नो किड्स अनि पार्टी खेल्न आएको एउटा है ह्याप्पी बर्थडे माई बेबी आज चाहिँ हामी ओन्ली बुढाबुढी अनि हामी अब यहाँ कति घन्टा खेल्छौँ पानीमा बस्ने मजाले क्वालिटी टाइम भनेर जस्तो तर यस्तो प्याक छ यस्तो प्याक भइसकेको छ लास्ट प्याक भइसक्यो दामी रहेछ तर वेदर त कस्तो छ प्याक रहेछ क्या तर मलाई हात गोल्दै जगाउँछु तपाईँ लिनुहुन्छ Thank you.
tatlı. TikTok one on board order. Swimming or not, that's a problem for any other. Thank you so much. Hajurlai ekdam dherai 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 hajurko saath support ko lagi aba
म यो भिडियो चाहिँ छुट्टै बनाउँछु होला, बेलुकाको फ्यामिली बर्थडे सेलिब्रेसन चाहिँ म छुट्टै बनाउँछु होला, हेरौँ के हुन्छ साथीहरू लु हजुरहरू पनि हेरेर कस्तो लाग्यो जस्ताको जस्तै कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिन्छु होला भनेर भन्छ साथीहरू, अनि ट्याक्क लगाएर टिङ्ग गरेर बेल पनि बजाइदिन्छु होला। थ्याङ्क यू सो मच वान्स अगेन, बाई बाई, ह्याभ अ गुड डे, ब्लेस डे, थ्याङ्क यू सो मच, लट्स अफ लभ, थ्याङ्क यू, बाई बाई, गुड। गाडी पार्किङ।